एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म अमिर कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ पुस्तकालय भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा आउने वाक्य भनेकै पुस्तकहरूको भण्डार यस हिसाबमा भन्ने हो भने सामान्यतया पुस्तकालय भन्नाले पुस्तकहरू सङ्ग्रह गरी राखिएको कोठा वा घरलाई बुझिन्छ नेपाली शब्दसागर वसन्त कुमार शर्मा नेपालमा पुस्तकालयको अर्थ सार्वजनिक रूपले पढ्न पाइने गरी राखिएका पुस्तकहरू भएको घर वा खण्ड वा कोठा भनेर लगाइएको छ विश्वमा पुस्तकको इतिहाससँगै पुस्तकालयको इतिहास पनि सुरु भएको पाइन्छ ईशापूर्वदेखि नै पुस्तकालयको प्रारम्भ भएको मानिन्छ आधुनिक पुस्तकालयको विकास र विस्तार 19औं शताब्दीमा भएको मानिन्छ साथै पुनर्जागरणको समयमा स्थापना भएका युरोपका ठुला ठुला विश्वविद्यालयहरूसँगै पुस्तकालयहरूको स्थापना र सञ्चालन हुन थाले जसले आधुनिक कालमा पुस्तकालयको विकास र विस्तारमा मद्दत पुग्यो नेपालमा भने पुस्तकालयको सुरुवात करिब 145 वर्ष पहिले तत्कालीन राजा गिरवाड युद्ध विक्रम शाहको शासनकालमा भएको मानिन्छ तर पनि सर्वसाधारणको लागि खुला गरिएको भने बल्ल 5 दशक मात्र भएको छ यो बिचमा केही केन्द्रीय स्तरका पुस्तकालय निर्माण र सुरु भए पनि उनीहरूको हालत बेहाल छ आज हामी नेपालमा पुस्तकालयको सुरुवात अवस्था र भूकम्पपछि समयमै भवन निर्माण नहुँदाको अवस्थाबारेमा देखाउनेछौँ कार्यक्रम बिग न्युजमा पुस्तकालय ज्ञानको भण्डार हो अध्ययन गर्ने उत्कृष्ट थलो हो पुस्तकालय वर्षौँदेखिका लेख रचना र दस्तावेजको सङ्कलन तथा संरक्षणको केन्द्र पनि हो पुस्तकालय पुस्तकालयले ऐतिहासिक एवं पुरातात्विक महत्त्वका पुस्तक एवं हस्तलिखित ग्रन्थहरूको संरक्षण गरेको हुन्छ तर नेपालमा पुस्तकालयको उचित व्यवस्थापन हुन नसक्दा पुस्तकालयमै पुस्तकको विजोग भएको छ पुस्तकालयभित्र नै पुस्तक अव्यवस्थित र लथालिङ्ग छन् अनि च्यातिएका छन् पुस्तकको महत्त्व पुस्तकालयमै बुझ्न सकिएको छैन अध्यारा कोठा कोसाकोस गरी राखिएका ऱ्याक अनि त्यसमा अस्तव्यस्तका बीच फिजिएका पुस्तक र पत्र पत्रिकाहरू यसो हेर्दा जो कोहीलाई पनि लाग्छ कि हामी कुनै स्टोर रुममा छौँ तर यो दयनीय दृश्य हो पुल्चोक स्थित हरियर भवनको राष्ट्रिय पुस्तकालय हो नेपालको राष्ट्रिय पुस्तकालय यस्तो बिजोग अवस्थामा छ अहिले दर्शकबिन यो दृश्य भने अलि फरक छ यो दृश्य कृतिपुर स्थित केन्द्रीय पुस्तकालयको हो पुस्तकको व्यवस्थापन हेर्ने हो भने यहाँको त झनै ऱ्याक नै पुस्तकको टेको लगाएर अड्याइएको छ के पुस्तकालयमा हुनुपर्ने पुस्तकको संरक्षण अनि व्यवस्थापन यस्तै हो त पुस्तकालय किताबको सङ्कलन केन्द्र मात्र होइन किताबको व्यवस्थापन किताबलाई कसरी जोगाउने अध्ययनकर्ताले खोजेको किताब कसरी सहजै उनीहरूलाई प्राप्त हुन्छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ तर यो पुस्तकालयलाई हेर्ने हो भने पुस्तकालयभन्दा पनि पुस्तक सङ्कलन केन्द्र जस्ता देखिन्छन् यहाँ पुस्तक त छन् तर कुन पुस्तक कहाँ कस्तो अवस्थामा छन् थाहा छैन यसमा चाहिँ अब कस्तो छ भने हामीले यहाँ लाइब्रेरीमा इन्ट्री गरिसकेपछि अब बुकहरूको ठाउँ ठाउँमा एरेन्जिङहरू छ होइन अब हामीले सरस्वती हेर्छौँ अब भेटिन्छ कतिपय बुकहरू त्यो खोज्दै जाँदाखेरि नभेटिन्छ होइन
तर अब डिरेक्सन कहाँ छ कस्तो छ बुकहरू भन्दाखेरि अब धेरै बुकहरू छन् होइन, अब कसरी एरेन्जिङ गरिरहेको छ कहाँनिर छ भन्ने अलिक टाइमिङ चाहिँ लिनै पर्छ। नभेटिने चाहिँ होइन, खोजेपछि भेटिन्छ, नभेटिने कुरा त छैन, तर अलिक कन्फ्युजन हुन्छ कि अब अलिक डिरेक्सन कता हो सरस्वती अलिकति हामीलाई पर्सेप गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ। सार्वजनिक रूपमा विभिन्न पाठकहरूले आफ्नो नियम परिधिभित्र रहेर पढ्न पाउने स्थल हो पुस्तकालय। यहाँ कुनै एक किसिमका विषय मात्र होइन, कुनै एकै थरीका विचार मात्रै पनि होइन, विभिन्न थरीका निबन्ध, लेख, रचना, नाटक तथा अनुसन्धानसँग जोडिएका कृतिहरू हुन्छन्। देशको सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक पक्षलाई पहिलो स्थानमा राखिएका ज्ञानका भण्डार हुन्। तर तिनको संरक्षण पुस्तकालयमा पनि हुन सकेको छैन। किताबका माथि एक पत्र धुलो जमेका छन्। पुस्तकको संरक्षणको अभावमा पाना पाना निस्किएका छन्। पुस्तकको संरक्षण र वार्षिक रूपमा पुस्तकको खरिदका लागि पुस्तकालयलाई बजेट नै विनियोजन गरिने गरिएको छ। केन्द्रीय पुस्तकालयका लागि पुस्तक खरिदका लागि मात्र वार्षिक 70 लाख छुटाइने गरेको छ। अहिले यस पुस्तकालयमा 4 लाख पुस्तक छन्। तर पुस्तकालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक जनशक्ति नभएको गुनासो गर्छन् पुस्तकालयका सह अध्यक्ष पूर्णलाल श्रेष्ठ। स्थापना कालमा नै 80-90 कर्मचारी रहेको पुस्तकालयमा अहिले पुस्तकको संख्या बढ्दै र विस्तार भइरहेको अवस्थामा कर्मचारी भने घट्दो छन्। कर्मचारीको आवश्यकता रहने समयमा अहिले 43 जनामा मात्र सीमित भएको श्रेष्ठ बताउँछन्। समस्या देखे त एउटा चाहिँ हाम्रो म्यान पावर कम छ। हाम्रो 52-55 सालतिर यहाँ 80-90 जनाको दरबन्दी छ। हामीले थाहा पाउँदाखेरि पनि 82-83 जना कर्मचारी यहाँ थियो पहिला, तर त्यो बेला किताबको थियो जम्मा 2 लाख थियो। अहिले हामीसँग 4 लाखभन्दा बढी पुस्तक पत्रिका छ, अनि अनलाइन रिसर्च लाखौँ लाख छ हामीसँग भने नि अलि आइटी भन्छौँ नि हामीले जम्मै अब किताबको जमाना लगभग मैले गयो जस्तो मान्छु। म त पुरानो जेनेरेसनलाई हाम्रो पालासम्म थियो, अहिलेको जेनेरेसन त यहाँ त त्यस्तो लाग्दैन मलाई। प्राइभेट कलेजमा जाने कारण त्यही हो, जम्मै अनलाइनमा गर्छ सबै जर्नल बुकसम्म अनलाइन रिसर्च पाउँछ। अनि त्यस्तो जमानामा अब यो किताब मात्रै थुपारेर अब कसले पढ्नु, स्पेस प्रब्लम भइसक्यो। तर अहिले मुख्य समस्या भने एउटा अनलाइन रिसर्च हामी टेक्नोलोजी जानुपर्छ। अर्को स्टाफ हाम्रो भने नि त्यो बेला 80-90 जना स्टाफ थियो, अहिले चाहिँ हामीसँग जम्मा 43 जना छौँ। यता राष्ट्रिय पुस्तकालयमा पुस्तक खरिदका लागि वार्षिक 2 लाख रुपियाँ छुटाइने गरेको छ। तर भूकम्पले पुस्तकालय रहेको भवनमै क्षति पुगेपछि अहिले 4 वर्ष हुन लाग्दासम्म पुस्तकालय सञ्चालनमा आउन सकेको छैन। र अहिले हामीले पाठकलाई अब हाम्रो पाठकहरू यति पूजाकार हुनुहुन्छ, उहाँलाई यसको भत्केको छ, किताबहरू सबै बन्द छन् भन्ने कुरो थाहा छ। अब अहिले जुन फ्लोमा आउनुपर्ने पाठकहरू नआइराखेको अवस्था छ, र जनस्तरबाट चाँडोभन्दा चाँडो यो पुस्तकालयको सेवा सञ्चालन गर्न माग भइरहेको अवस्था छ। यसको पृष्ठभूमिलाई खेलाउँदाखेरि शिक्षित समाजको लागि पुस्तकालयको महत्त्व सर्वोपरि हुन्छ। अध्ययनकर्ताका लागि सबै पुस्तक किनेरै पढ्ने पनि सम्भव नहुन सक्छ। यस्तो अवस्थामा सर्वसाधारणका लागि खुला गरिएको पुस्तकालय महत्त्वपूर्ण छ। यस्ता पुस्तकालयको उचित संरक्षण हुनु जरुरी छ। क्यामेरा पर्सन आशिष खनालका साथमा एबिसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा हराइएका राज्यका महत्त्वपूर्ण दस्तावेजलाई सङ्कलन गरेर आफ्नो दरबारमा राख्ने गर्दथे। पछि उनका नाति गिरवाड युद्ध विक्रम शाहले लाल मोहर मार्फत ती दस्तावेजहरूको संरक्षण गरे। 104 वर्षीय राणा शासनले जनतालाई शिक्षाबाट वञ्चित गरायो। सन् 1930 महाकवि लक्ष्मीप्रसाद देवकोटा सहितको युवा समूहले सरस्वती सार्वजनिक पुस्तकालय स्थापनाको अनुमति मागेर सरकारमा निवेदन हाले, तर राणा शासकहरूले उनीहरूमाथि उल्टै कारवाही गरे। अहिले भने पुनः सञ्चालन र स्थापनाको लागि आवश्यक सहयोगको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा प्रस्ताव आउन थालेका छन् पुस्तकालय सञ्चालन गर्न। जति पुस्तकालय स्थापना भए पनि अहिलेसम्म तिनको व्यवस्थापन भने निकै खस्कदो छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालमा पुस्तकालयको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2023 बल्ल सर्वसाधारणको पहुँचमा पुस्तकालय आएको थियो। तर आजसम्म आइपुग्दा सर्वसाधारणको लागि खुला गरिएको पुस्तकालयको गुणस्तर झन् खस्कदै गएको छ। पुस्तकालयको स्थापना कालको 4 दशक बितिसक्दा पनि त्यस अनुरूपको प्रविधि र व्यवस्थापनको विकास हुन सकेकै छैन, जसले गर्दा प्राचीन कालका पुस्तकको जगेर्ना गर्न निकै कठिन
हुन थालेको छ। विक्रम सम्मत 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात विभिन्न कोडबाट नेपाल राष्ट्रिय पुस्तकालयको स्थापना गर्ने प्रयास गरियो। विक्रम सम्मत 2013 सालमा तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्य चीनको भ्रमण जाँदा कोलकातामा रोकी त्यहाँको राष्ट्रिय पुस्तकालय अवलोकन गरी नेपालमा पनि राष्ट्रिय पुस्तकालय स्थापना गर्ने लक्ष्य राखिएका थिए। त्यसको केही समय पश्चात विक्रम सम्मत 2013 साल पुस 19 गते सिंहदरबारको सिक्री ढोकामा नेपाल राष्ट्रिय पुस्तकालय स्थापना गरियो। तत्पश्चात विक्रम सम्मत 2018 सालमा शङ्कर शमशेर राणाबाट निर्मित हरिहर भवनमा नेपाल राष्ट्रिय पुस्तकालय स्थानान्तरण गरियो भने 2023 सालमा सो पुस्तकालय सर्वसाधारणको लागि खुला गरिएको थियो। 2016 सालमा त्रिभुवन विश्वविद्यालयले 1200 पुस्तकबाट पुस्तकालय सञ्चालन गर्यो। त्रिपुरेश्वरमा रहेको नेपाल सरकारको केन्द्रीय पुस्तकालयमा रहेको पुस्तकालय नै अहिले कीर्तिपुर परिसरमा केन्द्रीय पुस्तकालयको रूपमा सञ्चालन गरिएको छ। यस्तै केशर शमशेरले 1500 वर्षको उमेरमा बुबा चन्द्र शमशेरसँग बेलायत गएको समयमा बेलायती पुस्तकालय र पठन संस्कृतिबाट प्रभावित भएर नेपाल फर्केपछि आफ्नै महलमा पुस्तकालय बनाएका थिए। उनले बेलायतबाट प्रशस्त पुस्तक ल्याएर पुस्तकालय भरेका थिए। यद्यपि त्यति बेला यो आम नागरिकका लागि भने खुला थिएन। उनको व्यक्तिगत सम्पत्ति भएकाले राणा परिवारका सदस्यले मात्र त्यहाँ पढ्ने मौका पाउँथे। केशर शमशेरको निधनपछि भने 2026 सालमा उनकी श्रीमती कृष्ण चन्द्रदेवी राणाले केशर पुस्तकालय सरकारलाई हस्तान्तरण गरी मृत्युपूर्व केशर शमशेरले आफ्नो निजी पुस्तकालय राज्यलाई हस्तान्तरण गर्ने इच्छा व्यक्त गरेसँगै विक्रम सम्मत 2026 साउन 1 गतेबाट यो पुस्तकालय सर्वसाधारणका लागि खुला गरिएको थियो। अहिले नेपाल सरकारको शिक्षा तथा खेलकुद मन्त्रालयले यो पुस्तकालय सञ्चालन गरेको छ। नेपालमा पुस्तकालयको संस्कृति बसेको 4 दशक बितिसक्यो, तर आजसम्म पनि मुलुकमा पुस्तकालयको स्थापना सञ्चालन व्यवस्थापन र सुदृढीकरण गर्ने ऐन बनेको छैन। अहिले नेपालमा सरकारी सार्वजनिक सामुदायिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा व्यक्तिगत समेत गरी करिब 50,000 हाराहारीमा साना ठुला पुस्तकालय सञ्चालनमा छन्। ती पुस्तकालय आवश्यक कानून नीति नियम कुशल व्यवस्थापन र समन्वयको अभावमा आफ्नै तालमा सञ्चालन हुँदै आएका छन्। पुरातात्विक महत्त्वका वस्तुहरूको जगेर्ना यस्ता पुस्तकालयमा भइरहेका छन्। तर यस्ता पुरातात्विक एवं ऐतिहासिक महत्त्वका ग्रन्थ तथा पाण्डुलिपि जोगाइराख्न भने नेपालमा उचित प्रविधिको विकास नहुँदा समस्या हुने गरेको केशर पुस्तकालय प्रमुख दशरथ मिश्र बताउँछन्। अन्य मुलुकमा पुस्तकालयभित्र उचित तापक्रम मिलाएर पुस्तकको जोगेर्ना गर्ने गरिएको स्मरण गराउँदै मिश्रले नेपालमा भने त्यस खालको प्रविधिको विकास नभइसकेकाले प्राकृतिक पद्धति अनुरूप लेमन ग्रास मिन्ट फिनेल जस्ताको प्रयोग गरेर किताबलाई किरा लाग्नबाट जोगाउने प्रयास गरेको बताए। किरा लाग्नेमा हामी लेमन ग्रास हाल्छौँ, मिन्ट हाल्छौँ र त्यसमा के भन्छ स्वाट लङ हाल्छौँ र त्यसपछि फिनाइलका गेराहरू पनि हामी हाल्छौँ, फिनाइल सर्किन्छौँ र बन्द भएको बेलामा जस्तो बन्द हुनु पऱ्यो 1 हप्ता 15 दिन 4 दिनको बिदा भयो भने त्यसमा हामी चाहिँ बेगन स्प्रे गरेर त्यसमा चाहिँ किराहरू चाहिँ नमरोस् भनेर पुस्तकभन्दा बाहिर साइडमा ऱ्याकमा त बेगन छर्किनु भएन, ऱ्याकभन्दा बाहिर हामी छर्किदिन्छौँ जुन दिन त्यो दिन भनेको पाठक चाहिँ कमसेकम 2 दिनपछि आउने दिनमा। अब जति वैज्ञानिक रूपमा राख्नुपर्ने हो विदेशमा हामी जति देख्छौँ नि त्यो अवस्था हाम्रो छैन, तर पनि अब उज्यालो घाम भनौँ न त्यसलाई ढुसी नहुने चिसोले नभेटाउने खालले व्यवस्थित गर्छौँ। अब बाहिर देशमा हेऱ्यो भने त त्यसलाई छुट्टै टेम्परेचर छुट्टै खालको बिल्डिङ छुट्टै खालको रुम बनाएको हुन्छ हामीले अरू देशमा भ्रमण पढ्दाखेरि देखेको, तर त्यो चाहिँ सुविधा हामी कहाँ छैन। त्यो भने के हो भने आर्थिक रूपले नसकेर हो, टेक्नोलोजी नभएर हो हामीसँग। पुस्तकालयमा सरकारको लगानी हुँदाहुँदै पनि जुन स्तरीयतालाई ख्याल गरी पुस्तकालय सञ्चालन हुनुपर्ने हो त्यो अझै हुन सकेको छैन। प्रविधिको विकास नहुँदा पुस्तकालयमा किताब किरा लाग्नेदेखि पुस्तक नै हराउने लामो समयदेखिको समस्या हो। भलै किताब हराउनबाट जोगाउन विद्युतीय प्रणाली केन्द्रीय पुस्तकालयमा लागू भएको छ। लाइब्रेरी अटोमेसन सिस्टम जडान गरी किताबको चोरी हुने समस्या भने अहिले हटेको सह अध्यक्ष श्रेष्ठ बताउँछन्। पहिला चाहिँ हामीसँग अलिकता पुरानो प्रणाली थियो पुस्तकालय सञ्चालन गर्ने, पुरानो प्रविधि भनौँ न खाता सिस्टम, टेबलमा धेरै एउटा विद्यार्थीलाई 4-5 कार्ड दिने, कर्मचारीलाई 5 दिने, टिचरलाई धेरै दिने 10-20 दिने थियो नि, त्यो पनि हराउने चान्स बढी हुन्थ्यो। अहिले हामीसँग अलिअलि आधुनिक प्रविधि हामीले प्रयोग गरिरहेको छौँ, 3M सेक्युरिटी सिस्टम, हाम्रो प्रत्येक किताबमा एउटा डिजिटाइज सिस्टम हुन्छ, हाम्रो सेक्युरिटी 3M सेक्युरिटी सिस्टम भन्ने छ, प्रत्येक किताब हाम्रो लिगली इस्यु नगरेर लगेन भने त्यो कार्ड त्यसले समात्छ हाम्रो
त्यो गेटमा साउन दिन्छ त्यसले हाम्रो सेक्युरिटी समात्छ, त्यसलाई हराउने सम्भावना छैन। जति पुरानो ड्युज बाँकी छ भन्ने बेला बेलामा कुरा आउँछ, पेपरमा आउँछ नि, धेरै पुरानो हो। तर नयाँ जति हामी किताब इस्यु हुन्छ विद्यार्थीमा, टिचरमा, कर्मचारीमा अथवा पब्लिकमा, त्यो चाहिँ हराउने चान्स अहिले हुन्छ। जति पुस्तकको महत्त्वलाई सम्झिएर पुस्तकालयको स्थापना गरिएको थियो, त्यही अनुरूपमा पुस्तकालयको स्तर उन्नति हुन सकेको छैन। विभिन्न कारणले गर्दा उबेलामा महत्त्वको साथ स्थापना गरिएका पुस्तकालय अहिले जीर्ण अवस्थामा पुननिर्माणको प्रतीक्षामा छन्। आवश्यक प्रविधिको विकास गरी पुस्तकालयको स्तर उन्नति हुनु जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। राजधानीमा मात्रै सरकारी तवरबाट सर्वसाधारणको लागि खुल्ला गरिएका तीनवटा ठुला पुस्तकालय छन्। फुलचोकको हरिहर भवनमा रहेको राष्ट्रिय पुस्तकालय, लैनचौर स्थित केशर पुस्तकालय र त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको केन्द्रीय पुस्तकालय। यीमध्ये हरिहर भवनमा रहेको राष्ट्रिय पुस्तकालय नेपालको पहिलो पुस्तकालयको रूपमा चिनिन्छ। अहिले मुलुकका विभिन्न स्थानमा सञ्चालित पुस्तकालयहरूको व्यवस्थापकीय गुणस्तरीयतामा सुधार आए पनि पुराना र नाम चलेको पुस्तकालय अझै कुशल सञ्चालकको अभावले समस्यामै छन्। भूकम्पबाट क्षति भएका ज्ञानका भण्डार पुस्तकालय पुननिर्माणको कामले भने अझै गति लिन सकेको छैन। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2072 सालको विनाशकारी भूकम्पले पुस्तकालय भवन क्षतिग्रस्त बनेका छन्। विभिन्न शासनकालमा स्थापना भएका यी पुस्तकालय प्राचीन भवनमा रहिआएका थिए। 72 सालको विनाशकारी भूकम्पले यी प्राचीन भवनहरूमा क्षति पुगेसँगै पुस्तकालय सङ्कुचित भएका छन्। अझै राष्ट्रिय पुस्तकालय नै कायम गरिएको हरिहर भवनको पुस्तकालय त अझै सञ्चालनमै आउन सकेको छैन। भवनको पुननिर्माणको काम समेत अहिलेसम्म सुरु हुन सकेको छैन। सर्वसाधारणका लागि सञ्चालनमा रहेको काठमाडौँका तीनवटै पुस्तकालय विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पले थलिएका छन्। तीनवटै पुस्तकालयमा अहिले स्थान अभावको प्रमुख समस्या रहेको छ। पत्र पत्रिका, हस्तलिखित ग्रन्थ र ऐतिहासिक र पुरातात्विक महत्त्वका सामग्री भएको पुस्तकालय अहिले सङ्कुचित हुन पुगेका छन्। केशर पुस्तकालयमा विभिन्न विधाका 55,000 पुस्तक, पत्र पत्रिका र अन्य हस्तलिखित ग्रन्थ गरी 75,000 हाराहारीमा अध्ययन सामग्री रहेका छन्। राणाहरूले शिकार गरेका वन्यजन्तुका टाउका, 1,000 वर्षभन्दा पुराना हस्तलिखित ग्रन्थ, दुर्लभ पेन्टिङ र राणा शासनको वैभव देखाउने हजारौँ फोटो स्थानको अभावमा स्टोर गरेर राख्नु परेको पुस्तकालय प्रमुख मिश्र बताउँछन्। पुस्तकालयको समस्या भनेको यो पुस्तकालय पहिला टप यो फर्स्ट फ्लोरमा थियो। यो भूकम्प 2072 साल वैशाखमा गएको भूकम्पपछि हामी चाहिँ फ्लोरबाट तल आयौँ। तल आइसकेपछि हाम्रा समस्या अलिकति ठाउँको सङ्कुचन भयो। बिल्डिङ चाहिँ भत्किएको कारणले, भूकम्पले भएको कारणले यो बिल्डिङलाई ग्रिन स्टिकर दिएको छैन, रेड स्टिकर पनि छैन। यसलाई चाहिँ येलो स्टिकर पाएको कारणले यसलाई मर्मत गराएर बस्न सक्ने खालका अवस्था बनेको छ। यस्तै केन्द्रीय पुस्तकालय कृतिपुरको पनि पुस्तकालय भवन क्षतिग्रस्त बनेको छ। यसको पनि पुननिर्माणको काम सुरु भइसकेको छैन। विगतका दिनमा पुस्तकालय भवनको पुननिर्माण चीनलाई दिने कि भारतलाई भन्नेमा राजनीतिकीकरण हुँदा पुननिर्माणको काम सुस्ताएको सह अध्यक्ष श्रेष्ठ बताउँछन्। तिनचोटि पेपर प्रिजन भएको थियो। हामीले अत्याधुनिक, नेपालमा अहिलेसम्म छैन, अरू देशमा पनि कमी होला, इन्डिया भन्छु म, 5 तलाको अत्याधुनिक 3 सेमिनार हल, मिटिङ हल, अन्तर्राष्ट्रिय सेमिनार गोष्ठी गर्ने 3 हल लगायत बत्ती पनि सोलर सिस्टम हो, छाना नै सोलर सिस्टमको, यो हाम्रो चाहिँ विद्युत प्राधिकरणको बिजुली नचाहिने सम्पूर्ण सुविधा सम्पूर्ण सेरोपिन जग्गामा बनाउने योजना थियो, प्रपोजल थियो अगाडि उत्तर साइडमा, र पछि यहाँ पुस्तकालय विकास समिति भने सबैभन्दा ठुलो पावरफुल बोर्ड हुन्छ, यहाँ क्याबिनेट भने जस्तो, त्यसले 50,000 रुपियाँ दिने भनेर पनि केन्द्रमा पठाएको थियो। त्यो चाहिँ अब त्यो विश्वविद्यालयले अथवा सरकारले त्यो समयमै त्यसको फलो गर्न सकेन। हामीले मात्रै गरेर भएन, हामीले त एम्बेसीमा पनि फलो गरेका हो, यहाँ पेपर प्रेजेन्ट पनि भएको थियो। त्यो नभएर अब त्यो नबनी लगभग मलाई त्यस्तो लाग्छ। केन्द्रीय पुस्तकालय भवनको पुननिर्माण अहिले फेरि भारतले बनाउने टुङ्गो लागेको श्रेष्ठले बताए। पहिले पनि यस पुस्तकालय भवन भारतले नै बनाएकाले चीनले प्रस्ताव गरेको प्रविधियुक्त भवन निर्माणको विषयमा पूर्ण विराम लागेको हो।
अहिले पुस्तकालय परिसरको खुला जमिनमा प्रस्तावित भवनको डिजाइन तयार भएको छ। अब इन्डियाको एक्जिम ब्याङ्कले बनाउने भन्ने कुरा आयो, यो 3-4 महिना अगाडि हो। एक्जिम ब्याङ्क नेपाल इन्डियाबाट एउटा टोली आयो, यहाँ एक्जिम ब्याङ्क र राजदूतावासको भनौँ न सेक्रेटरीहरू आएर अब तपाईँहरूको बिल्डिङ कस्तो बनाउनु पर्ने के हो भने फिल्डमै हामी आउँदैछौँ, तपाईँहरूको भोलि ठिक 1 बजे हामी आइपुग्छौँ भनेपछि यहाँ अगाडिदेखि 108 मिटर लम्बाइ 84-85 कति मसन डाटा छ, त्यति बाहेकको बिल्डिङ यहाँनिर बनाउने 3 तला, त्यसपछि हाम्रो यो बिल्डिङ छ नि त्यसलाई ब्रिज हालेर कनेक्सन गरिदिने, त्यो बिल्डिङ यो बिल्डिङ कनेक्सन 3 बिल्डिङ कनेक्सन हुन्छ, स्पेस पनि बढ्यो, त्यो भत्काएर फाल्ने पैसाले अर्को 1 तला बन्छ भन्ने हिसाबले यहाँ जमिन नाग्नसा गरेर हाम्रो जतिसक्दो चाँडै बन्ने कुरा थियो। तर अब कहिले बन्छ एक्ज्याक्टली भन्न सकिनँ, अस्ति कुरा भयो जस्तो 19 सुरु गर्ने भन्ने थियो, 19 त लाग्यो, सायद सुरु हुन्छ होला भन्ने हामी आशा गर्नुपर्छ। भूकम्पले थलिएको राष्ट्रिय पुस्तकालय भने अझै पनि सञ्चालनमा आउन सकेको छैन। विक्रमसम्म 2018 सालतिर सिंहदरबारबाट हरिहर भवनमा स्थानान्तरण भएको यो पुस्तकालय विक्रमसम्म 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण भवन क्षतिग्रस्त भएपछि हाल हरिहर भवन परिसरकै बाल शाखाबाट आंशिक सेवा मात्र दिइरहेको छ। पुस्तकालयको आफ्नै नाममा जग्गा नभएको कारण सुविधा सम्पन्न भवन निर्माण गरेर 21औं शताब्दीको सुविधा सम्पन्न पुस्तकालय सेवा दिन असमर्थ छ। जग्गा प्राप्तिका लागि शिक्षा मन्त्रालय मार्फत पहल भइरहेको छ। पुस्तकालयमा रहेका नेपाली, अङ्ग्रेजी, संस्कृति, बङ्गाली, हिन्दी, मराठी भाषाका करिब 33,000 पुस्तकसहित 1.5 लाख विभिन्न अध्ययन सामग्रीहरू महेन्द्र भवन स्कुल सानो गौचरण काठमाडौँमा स्थानान्तरण गरिएको छ। राष्ट्रिय पुस्तकालयका लागि अहिले प्रमुख समस्या भनेको जग्गा प्राप्ति र भवन निर्माण नै हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नीतिगत निर्णय गरेर भाडामै सञ्चालन गर भने होइन, भाडामा सञ्चालन गर भन्दा हामीले सूचना पनि प्रकाशित गरेका हो पत्रिकामा, होइन कुनै पनि निकायबाट व्यक्ति संस्था वा कुनै पनि निकायले हामीलाई चाहिँ त्यो चाहिँ शिरबन्दी कतैबाट आएन। किनभने यत्रो 1.5 लाखको पुस्तकहरूको लोड बियरिङ गर्न कसैले दिँदैन, हेर्नुहोस् त्यसलाई त्यही अनुसारको एउटा कम्प्याक्ट बिल्डिङहरू चाहिन्छ, त्यस अनुसारको पिल्लर चाहिन्छ, त्यही अनुसारको एउटा संरचना निर्माण हुनुपर्छ। अब त्यो व्यक्तिले 5 लाख महिनाको भाडा पाउँछु भने पनि दिँदैन, किनभने त्यो उसको घर बिग्रिन्छ होइन, लोड हुन्छ, अलिकति हल्ले भने जान्छ घर होइन, त्यस कारण चाहिँ परेन, नपरेपछि चाहिँ अब हामीले प्रिफ्याबको लागि माग गरेँ। राष्ट्रिय पुस्तकालयलाई व्यवस्थापन गर्न चाहिने आवश्यक जग्गा सम्बन्धमा अध्ययन पश्चात 8-10 रोपनी जग्गा आवश्यक पर्ने, रत्नपार्कदेखि केशर महलसम्म उत्तम स्थान रहेको उल्लेख गरी प्रतिवेदन तयार भएको छ। शिक्षा मन्त्रालयको नाममा रहेको जमल स्थित जग्गा भाडामा वा आफ्नो नाममा नामसारी गर्न नपाउने शर्तमा परीक्षा नियन्त्रण कार्यालय सञ्चालन गर्न त्रिवीलाई दिइएको थियो। हाल त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्कुमा आफ्नै जग्गामा भवन निर्माण गरी व्यवस्थापन भइसकेको छ। तत्पश्चात जनप्रशासन क्याम्पस सञ्चालन भएको थियो, यो क्याम्पस पनि बल्कुतिर व्यवस्थापन भइसकेको छ। जमलमा रहेको शिक्षा मन्त्रालयको जग्गा जसको वरिपरि विश्वभाषा, ल क्याम्पस, रत्नराज्य, वाल्मिकी, शङ्करदेव, पद्मकन्या, त्रिचन र पब्लिक युथ जस्ता क्याम्पसको बीचमा यो पुस्तकालय निर्माण हुँदा ती क्याम्पसको हबको रूपमा रहने पुस्तकालय प्रमुख मैनाली बताउँछन्। शिक्षा मन्त्रालयको सोही जग्गामा राष्ट्रिय पुस्तकालयको निर्माण हुने मैनाली बताउँछन्। रत्न पार्कदेखि केशर महलसम्मको बिचको भागमा चाहिँ नेपाल राष्ट्रिय पुस्तकालय भयो भने पब्लिक एसेसेबल पोइन्ट र एउटा क्याम्पसहरूको बिचको हब पनि हुन्छ र त्यसलाई चाहिँ पिन पोइन्ट गरेर दिएको अवस्था थियो र यो तपाईँको यो चाहिँ उपयुक्त सरकारी जग्गामा राष्ट्रिय पुस्तकालयको भवन बनाउने जुन कार्यदलले पनि दोस्रो प्राथमिकता त्यसलाई दियो। आम सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्ने यी पुस्तकालय यसरी सञ्चालन नै हुन नसकेको अवस्थामा छ अहिले। पुस्तकालयको महत्त्व बुझि यिनको व्यवस्थित रूपमा सञ्चालन गर्न सम्बन्धित निकाय क्रियाशील हुन जरुरी छ। क्यामेरामा आर्यन खड्काका साथमा एबिसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। व्यवस्थापनको अभावमा जीर्ण बन्दै गएका छन् सार्वजनिक महत्त्वका पुस्तकालय। स्थापना कालमा जसरी पुस्तक किनेर थुपारिने अभ्यास थियो, अहिले पनि त्यही नै अभ्यास दोहोरिरहेको जस्तो देखिन्छ। पुस्तकालयको अवस्था हेर्दा किताबको वैज्ञानिक ढङ्गबाट संरक्षण र व्यवस्थापन भएको देखिँदैन। अझ भूकम्प पश्चात झनै पुस्तकालय सञ्चालनमै आउन नसक्नुले कतै ज्ञानको भण्डारको संरक्षणमा राज्यको उदासीनता बढेको त होइन भन्ने प्रश्न उब्जिएको छ।
जे भए पनि ऐतिहासिक पक्ष समेटेका दस्तावेजको खानी पुस्तक र पुस्तकको भण्डार पुस्तकालयलाई समयमै उचित ढङ्गले व्यवस्थापन गरी सञ्चालन गर्नु आम समुदाय र सरोकारवालाको ध्यान जान जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।